अघि हामीले यहाँलाई हाम्रा अतिथिको बारेमा छोटकरीमा जानकारी दियौँ। अहिलेको परिस्थिति, विद्यार्थी, अभिभावकहरू र स्कुलको बारेमा समसामयिक विषयमा कुराकानी गर्नलाई आज हामीसँग हुनुहुन्छ रातो बङ्ला स्कुलका प्रिन्सिपल मिलन दीक्षितज्यू। यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार, हाम्रो कार्यक्रममा स्वागत छ। पहिलो प्रश्न मैले गरिहालेँ, सायद सबै अभिभावकहरूलाई अहिले त्यही प्रश्न नै होला। अहिले के छ अवस्था स्कुलको? अब हामीले के गरिरहेछौँ? अहिले हाम्रो के प्लानिङ गरिरहेछौँ? हालको अवस्था के छ? अब हामी यो वर्ष चाहिँ अनलाइन हुँदैन, फिजिकल हुन्छ भनेर प्लान गरिरहेको थियौँ, तर अनफर्चुनेटली त्यो हुन सकेन। अब अहिले पनि अनलाइनमै जाने हो। अब कहिले यो कोभिडको रेट कम हुन्छ र कहिले बच्चाहरूलाई स्कुल ल्याउन सकिन्छ भन्ने अभिभावकको पनि त्यही छ, हाम्रो पनि त्यही छ, तर त्यो चाहिँ हामीले देखिरहेको छैनौँ। त्यो कहिले हुन्छ, त्यो लाइट एट दि एन्ड अफ द टनल चाहिँ अहिले अलि देखाएको छैनौँ। हुन त यो एक दुई महिनालाई होला भन्ने हिसाबले सुरु भयो, यहाँसम्म आइसक्यौँ, अनि एक्कासी अब स्कुलहरूलाई पनि कसरी बच्चाहरूलाई त पढाउने भन्ने हिसाबले हामी यो अनलाइन एउटा अप्सन जुन लियौँ नि, यसको लागि के थियो? टिचरहरू रेडी हुनुहुन्थ्यो, प्रिपेयर गर्नु पऱ्यो, ट्रेनिङ गर्नु पऱ्यो, कसरी गयौँ हामी? अब यो धेरै ठुलो चुनौती थियो। चुनौती स्कुललाई मात्रै होइन, स्कुललाई त छँदैछ, स्कुल एडमिनिस्ट्रेसनलाई, शिक्षकलाई, सरकारलाई, अभिभावकलाई, सबैलाई चुनौती, एकदमै ठुलो चुनौती। अब हामीले पोहोर यो अनलाइनमा जानुपर्छ भनेर मलाई चाहिँ, म पर्सनल कुरा पहिला भन्छु, कहिले लाग्यो भने मेरो साथीहरू विदेशको साथीहरूले अनलाइन पढाउन थालिसकेका थिए। उनीहरूले फेब्रुअरीको एन्डतिर मार्चतिर उनीहरू सडन्ली फर्स्ट भएर पढाउन थालिसकेका थिए, अनि मेन्टली मलाई चाहिँ यो हामीले पनि गर्नुपर्छ होला भनेर पसिसकेको थियो। अनि हाम्रो लकडाउन अनाउन्स भयो 24th मा मैले मिटिङ राखिसकेँ, अनि मलाई सबैजनाले गाली गरे, भने के बर्ता भएर उफ्रिरा, भर्खर त छुट्टी सुरु भयो किन उफ्रिरा, बुद्रुक बुद्रुक भन्नु पर्ने, एकदमै समस्या, किनभने टेक्नोलोजी च्यालेन्ज हामीहरू सबैजना है, टिचर्सहरू पनि अब त्यस्तो टेक साबी त को हुन्छ र, अलिअलि इमेल पठाउने, अलिअलि यु नो टाइप गर्ने, यताउति मात्रै हो, पावर पोइन्ट अलिअलि बनाउने, त्यो बाहेक धेरै टेक साबी त कम्प्युटर टिचर्स बाहेक त धेरै हुँदैन। अनि हामीले के गर्यौँ भने सबैजना आइटी डिपार्टमेन्ट र लिडरसिप टिम बसेर होमवर्क गर्न थाल्यौँ, अनि ट्रेनिङ सुरु भयो। हजुर है, अब पर्सनल कुरामा चाहिँ हामीले ट्रेनिङ चाहिँ के गर्यौँ भने कतिवटा कुन कुन प्लेटफर्म छ त्यो हेर्न थाल्यौँ है। हामीले जुम भयो, गुगल क्लासरुम भयो, मुडल भयो, प्यारेन्ट्सलाई पनि हामीले कन्फ्युज गऱ्यौँ, तपाईँलाई पनि थाहा छ। सो धेरै एक्सप्लोर गरेपछि एउटामा सेटल गऱ्यौँ, गुगल क्लासरुम र जुममा सेटल गऱ्यौँ होइन। तर हामी त अलि फर्चुनेटै हो, किनभने हामीले सर्वे गर्दाखेरि हाम्रो 100% कनेक्टिभिटी थियो, टिचर्स पनि अनि अभिभावक पनि। तर यो डिजिटल डिभाइड को कुरा गर्ने हो भने हामीले बाहिर हेर्दाखेरि पनि पहिला सुरुमा एभ्री वान इज इन द सेम बोट, सबै विदेशमा पनि च्यालेन्ज भइरहेछ, वेस्टर्नाइज कन्ट्रिजहरूमा पनि च्यालेन्ज भइरहेछ, हामीलाई त झन् भइहाल्छ नि भन्यौँ। तर आई रियलाइज द्याट वी आर नट अल इन द सेम बोट, सम आर इन सुपर यट्स, सम आर इन बोट्स विदाउट ओर्स है। सो त्यस्तो छ, वी आर इन अ बिग स्टर्म टुगेदर, हरिकेन, एकदमै आधी बेरी चाहिँ आएको छ संसारमै, तर एउटै बोटमा चाहिँ हामी छैनौँ। कसरी यो सामना गर्ने यो समस्यालाई भनेर एकदमै च्यालेन्जिङ भयो। अब कति स्कुलहरूमा त कनेक्टिभिटी पनि थिएन, डिभाइस पनि थिएन, टिचरसँग पनि डिभाइस थिएन, स्कुलमा पनि डिभाइस थिएन, प्यारेन्ट्ससँग पनि डिभाइस थिएन। अब नेपालमा फोनको कनेक्टिभिटी त छ नि, अब फोनबाट पढाएर कति दिन पढाउने? एक दिन, दुई दिन, अलिकति कम्युनिकेटसम्म गर्न सकिन्छ, तर सस्टेनेबल टिचिङ फोनबाट हुँदैन, हामीलाई थाहा छ। रेडियोबाट पनि पढाइरहेछ, टेलिभिजनबाट पनि पढाइरहेछ, अब त्यो त स्कुललाई रिप्लेस गर्न सक्दैन, अलिअलि लर्निङ चाहिँ हुन्छ। सो समस्या सबैतिर छ। हजुर, यो समस्या त भनौँ न हरेक अभिभावकहरूले घरमा अहिले बसिरहनु भएको सबैजना पेरेन्ट्स, ग्रान्ड पेरेन्ट्स सबैले यो बुझ्नु भएको छ। अब अहिले हामीसँग जस्तो 2 वर्ष जतिको एउटा डेटा आइसकेको छ, तपाईँलाई कस्तो लाग्छ यो जुन डिस्टेन्स लर्निङ अथवा यो अनलाइन क्लासेसहरूको यसको इफेक्टिभनेस, यसको रिजल्टहरू कस्तो आइरहेछ? मतलब अक्रस द बोर्ड केही न केही तपाईँहरूले फिल गर्नुभएको होला, कस्तो छ यसको रिजल्ट चाहिँ कस्तो छ? यो राम्रोसँग गर्न सक्यो भने इफेक्टिभ छ, समस्याहरू पनि म भन्छु, राम्रोसँग गर्न सक्यो भने राम्रो छ। र यसको पहिला हामीले हेर्दाखेरि बेस्ट प्र्याक्टिसेसहरू खोज्नु पऱ्यो होइन, जे गर्दाखेरि पनि बेस्ट प्र्याक्टिसेस के हो भनेर हेर्न पऱ्यो, र
र हामीले एउटा बेस्ट प्र्याक्टिसेसमा चाहिँ कम्युनिटी अफ इन्क्वायरी फ्रेमवर्क भन्ने भेटायौँ र त्यो फलो गर्दाखेरि चाहिँ तिनवटा प्रेजेन्स हुन्छ अरे कि पढाउँदाखेरि अनलाइन पढाउँदाखेरि एउटा चाहिँ टिचिङ प्रेजेन्स पढाउने प्रेजेन्स टिचरको त्यसमा चाहिँ सबै लेसन प्लानिङ कति पढाउने कहाँ पुऱ्याउने त्यो सबै हुन्छ होइन अर्को चाहिँ सोसियल प्रेजेन्स मेरो लागि चाहिँ यो सबभन्दा ठुलो कुरा हो सोसियल प्रेजेन्समा सानो बच्चाले टिचरलाई साँच्चीकै मान्छे हो कि होइन भन्ने थाहा पाउनु पऱ्यो नि त्यो टिचर ह्युमन हो कि होइन के हो यो टिभीको फिल्म स्टार हो कि के हो थाहा पाउनु पऱ्यो नि त्यो कनेक्टिभिटी त्यो कनेक्सन गर्न सक्नु पऱ्यो टिचरले सोसियल प्रेजेन्समा र यो मेन्टल हेल्थदेखि लिएर सबै इमोसनल डेभलपमेन्ट सबै हेर्न सक्नु पऱ्यो टिचरले अर्को चाहिँ कग्नेटिभ प्रेजेन्स सो कग्नेटिभ प्रेजेन्समा चाहिँ के हुन्छ भने बौद्धिक विकास र बौद्धिक विकासमा चाहिँ माथि माथि क्रिटिकल थिङ्कर्स बनाउन के गर्नुपर्छ यो तिनटै गरेर राम्रोसँग बेस्ट प्र्याक्टिसेसमा गयो भने चाहिँ इफेक्टिभ छ अनलाइन टिचिङ तर अब यसै जुममा बसेर त्यही लेक्चर त्यही व्हाइट बोर्ड त्यही ब्ल्याक बोर्ड गऱ्यो भने चाहिँ यो त्यति इफेक्टिभ हुँदैन है प्लस बच्चाहरू पनि वन्डर अफ गर्न थाल्छन् त्यो जुमको भिडियो बन्द गरे पनि हुन्छ अर्को गेम खेले पनि हुन्छ जे गरे पनि हुन्छ अब मेरो कनेक्सन छैन म जान्छु भनेर निस्के पनि हुन्छ सो अलिकति क्याप्टिभ राख्न गाह्रो पनि छ त्यो एउटा छ अनि अब अलि ठुलो बच्चा सानो बच्चा त आमा बाउसँग घरमा खेल्ने हेलमेल गर्ने ठिकै पनि हुन्छ होला तर ठुलो बच्चाहरू स्पेसली टिनेजरहरूलाई चाहिँ अलिकति मेन्टल हेल्थको इस्युज चाहिँ अलिक धेरै नै हुन्छ र उनीहरूलाई कसरी समात्ने उनीहरूलाई कसरी रिच आउट गर्ने त्यो चाहिँ ठुलो च्यालेन्ज हो सो त्यो चाहिँ एकदम विचार गर्नुपर्छ अभियसली यो अहिलेको परिस्थितिलाई छोडेर ओभरअल एजुकेसन सिस्टमको एकचोटि कुरा गरौँ यहाँले त विश्वभरिको एजुकेसन सिस्टम बुझ्ने जान्ने मौका पाउनु भएको छ र नेपालकै हकमा पनि यत्रो वर्षसम्म आबद्ध हुनुहुन्छ अनि हामीले भन्छौँ नि है देशलाई राम्रो बनाउनलाई बेसिक पूर्वाधार एजुकेसन हो भन्दै गर्दा यहाँलाई हाम्रो देशको एजुकेसन सिस्टम कसरी डिफाइन गर्नुहुन्छ र चित्त बुझेको छ या छैन अब साँच्चीकै भन्ने हो भने चित्त चाहिँ बुझा छैन त्यसै भएर पनि हामीले स्कुल खोलेको हो हामीले स्कुल खोल्दाखेरि हाम्रो स्कुल खोले पनि 30 वर्ष हुनलाग्यो है त्यो खोल्दाखेरि नै हामीलाई चित्त नबुझेर नै खोलेको हो बेग्लै खालको एक्जाम्पल देखाएर अरूलाई पनि इन्फ्लुएन्स गर्न सकिन्छ कि भनेर गरेको हो र हामीले टिचर ट्रेनिङहरू पनि गर्छन् त्यही भएर सो चित्त नबुझ्ने कुरा चाहिँ के छ भने अहिले हाम्रो एजुकेसन सिस्टम चाहिँ जस्तो छ अब करिकुलम हेऱ्यो भने राम्रो छ है करिकुलम चाहिँ एक्सपर्ट्सले बनाउँछन् करिकुलमको डेलिभरी है इज द प्रब्लम सो एजुकेसन सिस्टम चाहिँ खालि रटान गरेर अरू अरूले प्रब्लम सल्भ गरिसकेको पहिलाको समस्याहरू समाधान गर्न सिकाउने होइन भनौँ न अब प्रब्लम सल्भिङै सिकाए पनि अरूले सल्भ गरिसके प्रब्लम सल्भ गर्न सिकाए त काम लाग्दैन अनि रटेर ओकल्न सिकाएर पनि काम लाग्दैन होइन किनभने अहिले त आर्टिफिसियल इन्टेलिजेन्सको दुनियाँ आइसक्यो गुगल गरेर सबै आन्सर्स पाउँछ अहिलेको जाँच हेऱ्यो भने सबै गुगल गरेर निकाल्न सकिन्छ आन्सर्स हामीले कस्तो खालको जाँच डिजाइन गर्न सक्नुपर्छ भने त्यो गुगल गरेर सक्नु नसक्ने खालको जाँच होइन टेक होम एक्जाम पनि गर्न सक्नु पऱ्यो डिजाइन गर्न सक्नु पऱ्यो त्यो धेरै कुराहरू छ होइन अनि अर्को चाहिँ अब कन्टिन्युस असेसमेन्ट भने हुन्छ तर कन्टिन्युस असेसमेन्ट चाहिँ नि टक टक फिल गर्ने के 15 जाँच दिए भइहाल्यो नि त्यही कुरा त्यही कुरालाई डिभाइड गरेर त भएन अब स्किल बेस्ड लर्निङ छ कि छैन अब पछि गएर उनीहरूले यस्तो संसार यसरी बदलिरहेछ नि कति समस्या अब कोभिडकै समस्या हेर्नु न त्यस्तो संसारमा बाँच्न सक्नु पऱ्यो त्यस्तो संसारमा प्रब्लम सल्भ गरेर समस्या समाधान गरेर बाँच्न सक्ने नागरिक सृजना गर्न सक्नु पऱ्यो त्यो गर्नलाई हामी कसरी ब्याकवर्ड जानु पऱ्यो है अब हाम्रो करिकुलम डिजाइनमा के भन्छ भने ब्याकवर्ड डिजाइन भन्छ इट्स कल्ड अन्डरस्ट्यान्डिङ बाई डिजाइन अब हामीले यस्तो मान्छे बनाउने हो भने यो सिप भएको भनौँ न जसले कम्युनिकेट गर्न सक्छ जसले सुन्न सक्छ जसले डिस्कस गर्न सक्छ जसले कोलाबोरेट गर्न सक्छ है त्यस्तो बनाउने हो भने कसरी पढाउनु पर्छ के पढाउनुपर्छ कतातिर लग्नुपर्छ टिचरलाई कसरी ट्रेन गर्नुपर्छ त्यो सबै सोचेर गऱ्यो भने चाहिँ हुन्छ है त्यो चाहिँ अलि चित्त बुझ्दो चाहिँ छैन है अब फेरि पनि हामी हेर्दाखेरि सरिता क्वेसनको कन्टिन्युएसनमा चाहिँ हामीले यो क्वालिटी डिभाइड पनि एकदम धेरै देख्छौँ देयर आर एउटा लेभलको स्कुलहरू छन् जुन चाहिँ इन्फ्रास्ट्रक्चर राम्रो छ युनो रिसोर्सेस छ सबै कुरा छ अप्रोच राम्रो छ सबै कुरा राम्रो छ then there is the rest which is like you know on a very very slanting probably placement where bhanuna aba tespachi antyama aera cha sarkari samudayik school harko auncha aba as a educator athwa yo kshetra ma dherai jor lagya ma tapai le yo overall divide lai kasari hernu huncha hami mathi chhau euta yo level ma chhau we are happy with what we are doing bhanne kura tara when you look at others
where do you see that divide kind of closing in? अब हामीले एजुकेशनलाई प्रायोरिटाइज कसरी गर्ने यो त सरकारबाटै आउनुपर्छ होइन प्रायोरिटाइज गर्नलाई उनीहरूले इकोनोमिक्स भनौँ न अर्थतन्त्र र शिक्षालाई जोड्न पर्यो शिक्षा राम्रो भयो भने अर्थतन्त्र राम्रो हुन्छ भनेर बुझ्यो भने गर्छन् कि होइन अब त्यो गर्नलाई राम्ररी बाल अधिकारको कुरा पनि आउँछ शिक्षा बाल अधिकार होइन र होइन हामीले बाल अधिकार भन्छौँ ह्युमन राइट्स भन्छौँ के भन्छौँ तर स्कुलमा केही पनि सुविस्ता नदिकन त बाल अधिकार त पुरा भएन र अहिलेको उसमा चाहिँ अहिले अब कोभिडको पेन्डेमिक आयो टेक्नोलोजी यस्तो ठुलो भयो नि प्रविधि त्यही भएर यो कनेक्टिभिटी पनि त्यसमा जोड्नुपर्छ जस्तो लाग्छ र यसको डेफिनेसनलाई अलिक बढाउनुपर्छ आवश्यक पूर्वाधारहरूमा त्यो कनेक्टिभिटी पनि जोड्नुपर्छ जस्तो लाग्छ अब त्यसलाई प्रायोरिटाइज कसले गर्ने कसरी गर्ने त्यो चाहिँ सोच्नै पर्ने कुरा हो यही ठ्याक्कै कुरामा मैले नबुझेको कुरा नाम चलेका स्कुलहरू भन्नु पऱ्यो भने एक दुईवटा हुन्छन् होला यो पब्लिक स्कुल अथवा सरकारी स्कुलहरू भयो भने पनि युजली प्राइभेट स्कुलकै नामहरू आइरह हुन्छन् र फेरि शिक्षालाई के अरे फोकस गर्नुपर्छ भन्दै गर्दाखेरि प्राइभेट स्कुलले गभर्मेन्ट लेभलबाट पाउने सपोर्टहरू यस्तोहरू के छ के पनि छैन हामीले त्यही रेजिस्टर गर्ने बाहेक सपोर्ट भने अब हामीलाई काम गर्न दिनुहुन्छ होइन त्यो बाहेक धेरै सपोर्ट चाहिँ छैन प्राइभेट स्कुललाई सपोर्ट छैन अब फेरि पनि अलिकति अब यो अहिले हामीले एजुकेसन सिस्टममा चेन्जेसहरू हेर्दाखेरि मैले अहिले यसो हेरेको तपाईँलाई मैले सोध्न मन लागेको प्रश्न चाहिँ के थियो भने अस्ति भर्खरै हामीले भनौँ न दुई वर्ष तिन वर्ष अगाडि चाहिँ हामीले यो जुन एसईको फर्मेट चेन्ज गऱ्यौँ पहिलेको जुन भनौँ न करिकुलमहरू उस्तै भए पनि अहिले चाहिँ एक्जामिनेसनको फर्मेट हामीले चेन्ज गऱ्यौँ यो फर्मेट चेन्ज गरेपछि केही फरक पाउनु भएको छ त्यो फर्मेट चेन्ज गरिएको के कारणलाई थियो र अहिले रिजल्ट कस्तो आयो किनभने त्यसको लागि पनि त हाम्रो दुई वर्ष प्लसको डेटा त हामीसँग भइसकेको छ यो एसएलसीमा चाहिँ पहिला एसएलसीको रिजल्ट चाहिँ जहिले पनि 40-47% मात्रै पास हुन्थ्यो होइन अनि त्यो चाहिँ एकदम जटिल प्रश्न उठ्यो त्यसमा अनि यो मार्किङ स्किम चाहिँ चेन्ज भयो मार्किङ स्किम चेन्ज गर्दाखेरि अरू कुरा पनि चेन्ज गर्नु पर्थ्यो होइन तर यु कान्ट कल इट कल अ चेन्ज प्रोग्रेस के प्रोग्रेस हो कि होइन भनेर चाहिँ हामीले राम्रोसँग विश्लेषणै गर्नुपर्छ अब जाँच दिने तरिका उस्तै छ पहिलाको जस्तै छ होइन मार्किङ स्किम चाहिँ फरक छ त्यसले मात्रै बच्चाले पाउने सिप र बच्चाले पाउने क्षमता चाहिँ धेरै फरक भएको छैन भनेपछि किताब पनि धेरै चेन्ज भएको छैन करिकुलम पनि धेरै चेन्ज भएको छैन अलिअलि तर मैले अघि पनि भने करिकुलमको चाहिँ म प्रब्लम भन्दिनँ किनभने करिकुलम त राम्रैसँग उद्देश्यहरू भएकै छ कि भनेपछि चेन्ज गर्नको लागि मात्र गरियो भनेको जस्तो भयो ठ्याक्क करिकुलमको कुरा गर्दाखेरि मलाई यहाँलाई सोध्न मन लागेको कुरा हामी करिकुलम पनि सधैँ रिभ्याम्प गर्ने राम्रो गर्ने कुरा गर्छौँ टिचर्सहरूलाई पनि जहिले पनि अहिले त अब सानै बच्चादेखिको लिएर अर्ली चाइल्डहुड डेभलपमेन्ट ट्रेनिङदेखि लिएर टिचर्सहरूलाई ट्रेनिङ दिएको कुरा सधैँ हामी हेरि नै रह हुन्छौँ तर आफू पनि म सानसाना बच्चाको अभिभावक भएको हिसाबले चाहिँ हामीलाई चाहिँ कहिले पनि प्यारेन्ट्सलाई एउटा कुनै किसिमको ट्रेनिङ भएको अथवा हामीले चाहिँ आफै ट्रायल एन्ड एरर गर्दै बच्चा हुर्काउनु परेको हुन्छ त्यही भएर पनि हाम्रो र स्कुलकोमा कहिलेकाहीँ चित्त नबुझाइ हुने हो कि जस्तो लाग्छ यहाँलाई चाहिँ यो के लाग्छ तपाईँले ठ्याक्क हामीले भनिरहने कुरा भन्नुभयो है अब टिचरलाई अब यही पेन्डेमिकमा पनि पहिलो दिनदेखि नै हामीले टिचरलाई हरेक हप्ता ट्रेनिङ गरे टिचर त यति काम गराएछ टिचरहरूले है नाइट एन्ड डे नै नभनिकन काम गराएछ है अनि उनीहरू अब यो टेक्नोलोजी नजानेर के नगरेर रुवावासी पनि भयो तर रुवावासी हुँदाखेरि साथीहरू थियो कोलिग्सहरू थियो टिमवर्क गर्ने मान्छेहरूले सपोर्ट गर्थ्यो उनीहरूलाई सुपरभाइजरले सपोर्ट गर्थ्यो पेरेन्ट्सको पनि रुवावासी भएको छ यो अनलाइनमा जाँदाखेरि किनभने पेरेन्ट्सहरू कतिजना प्रोफेसनल्स उहाँहरूले पनि फुल टाइम काम गरेर बच्चालाई त्यो अनलाइनमा राख्दाखेरि सानो बच्चालाई त सँगै बस्नु पऱ्यो नि त्यो ठुलो समस्या एकजना पेरेन्टले के भन्नुभयो भने उहाँ ब्याङ्कर है उहाँको त छुट्टी भएन नि कहिले पनि म ब्याङ्क जान्छु मेरो दुईवटा बच्चा छ अनि मेरो पाँच छ वर्षको बच्चा एक क्लासको बच्चालाई
म त्यो जुम खोलेर बस्छु रे, उसको क्लासको जुम उसको अफिसमा खोलेर बस्छु रे, यसो हेर्छु रे छोरा त छँदै छैन, कता दौड्यो कता दौड्यो, अनि फ्रान्टिक भएर म फोन गर्छु, रुनु कि हाँस्नु हुन्छ, त्यस्तो खालको धेरै एक्सपिरियन्सहरू सेयर गर्नुभएको छ प्यारेन्ट्सहरूले. अब 5 वर्षको बच्चालाई त्यो जुम क्लासमा राखेर बस्न नमानेपछि आमा बाउ नै रुने के, त्यस्तो पनि भएको छ होइन. त्यो त्यस्तो सो प्यारेन्टलाई चाहिँ ट्रेनिङ छैन र कसरी प्यारेन्ट राम्रो प्यारेन्ट बन्ने भन्ने धेरै धेरै रिसर्चहरू भएको छ कि. मलाई हाम्रो देशमा चाहिँ त्यो प्यारेन्टिङको ट्रेनिङ अलिकति बढाउनै पर्छ जस्तो लाग्छ, किनभने यसै कसरी थाहा हुन्छ कसरी बच्चालाई हुर्काउने, कसरी बच्चालाई सम्हाल्ने, होइन आफूले जे देखाएको छ त्यही गर्ने, नेचुरली गर्ने हो कि. अब आफ्नो बुवा आमाले हामीलाई बेसरी गाली गरेको छ भने आफ्नो बच्चालाई नि गाली गर्छौँ हामी, होइन, त्यही जे देखायो त्यही सिक्ने हो. सो त्यही भएर अलिकति चाहिन्छ त्यो. अब एउटा अर्को धेरैजना अहिले अभिभावकहरूको समस्या भने चाहिँ यो अनलाइन सिस्टममा गएपछि यो फिजमा चाहिँ धेरै कन्फ्युजन्सहरू पनि भयो, जुन जुन भनौँ न हरेक स्कुल प्राइभेट स्कुल विशेष गरी उहाँहरूको चाहिँ सबैजनाको समस्या भयो, किनभने अब आर्थिक रूपमा पनि सबैजनालाई समस्या थियो होला, पेरेन्ट्सहरूलाई पनि समस्या भयो यसले गर्दाखेरि. यहाँले चाहिँ यो यो अवस्थालाई कसरी ह्यान्डल गर्नुभयो र यहाँको यसमा विचार चाहिँ के छ, यो स्कुलको फिसको चाहिँ कसरी गर्दाखेरि बेटर हुन्छ होला, के के भयो, कस्तो समस्या छ? दुईवटा कुरा छ कि, एउटा चाहिँ यो फीको कन्ट्रोभर्सी चाहिँ हरेक वर्ष आउँछ, ठ्याक्क एडमिसन हुने बेलामा आउँछ, त्यसको लागि चाहिँ तपाईँहरू पत्रकारहरूले रिसर्चै गर्नुपर्छ किन आउँछ भनेर, है म केही भन्दिनँ त्यसको बारेमा. तर यो पोहोरको कुरा चाहिँ यो अनलाइनमा जाने बित्तिकै है, अब कति स्कुलहरूले त अलिकति टेक सेभी अलिकति बुझ्ने स्कुलहरूले त गइहाल्यो अनलाइनमा होइन, अनि एउटा आदेश आयो अनलाइनको फी अनलाइनको नाममा फी असुल्न पाइँदैन भन्ने आदेश आयो है. त्यो आएपछि सबैजना उफ्रिन थाले, विद्यार्थी युनियनहरू सबै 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 पत्रकारहरूले हेडलाइन्स होइन. अनि त्यो भएपछि अब अभिभावकलाई पनि इन्फ्लुएन्स हुन्छ र अलिकति पोलिटिसाइज पनि भयो जस्तो लाग्छ मलाई, किनभने कसले गर्न सक्छ, स्कुल चलाउन सक्छ, कसैले सक्दैन, त्यो पनि छ होइन, आफ्नो ठाउँमा छ. र फीको कुरा चाहिँ अब ह्युमन नेचर हो, पैसाको कुरामा चाहिँ जहिले पनि कन्ट्रोभर्सी हुन्छ, यदि स्कुलमा होस् कि जे जुन अर्गनाइजेसनमा पनि हुन्छ हुन्छ कि. सो भयो, हाम्रो स्कुलमा पनि भयो, अरू स्कुलमा धेरै भयो, तर हामी चाहिँ धेरै नै अभिभावकसँग काम गर्छौँ, पिटिए छ हाम्रो, हाम्रो प्यारेन्ट रिप्रेजेन्टेटिभ हुनुहुन्छ. अलिकति धेरै नै टेन्सन पनि भयो, हामी एकदम खुसी भएर हामीले टेक्नोलोजी जान्यौँ, टिचर्सहरू कन्फिडेन्ट ह्याप्पी भइरहेको बेलामा ठ्याक्क एकदमै गाह्रो नै भएको थियो हामीलाई 2-4 महिना चाहिँ. तर त्यो पछि पेरेन्ट्सहरूले पनि देख्नुभयो, अनि हामीले के निर्णय गऱ्यौँ भने अब जति जे नेगेटिभ भए पनि हामी चाहिँ पोजिटिभ हुने, हामी चाहिँ प्रोफेसनल हुने, हामी चाहिँ काम गरिरहने, के पनि त्यो टिचर्सहरूलाई कसरी हामीले मोरल बुस्ट गर्ने होइन, जति नेगेटिभ भए पनि तिमीहरू त्यो डोन्ट गिभ अप, वी आर जस्ट कन्टिन्युङ, वी आर गोइङ टु बी प्रोफेसनल. अनि त्यो गरेपछि एप्रिसिएसन पनि भयो र हामीले सर्वे गर्दाखेरि चाहिँ पेरेन्ट्स एकदम ह्याप्पी के, 99% ह्याप्पी नै भनेर सर्वेमा भन्नुभएको थियो. सो त्यही भएर अहिले चाहिँ ठिकै छ, तर कति स्कुल्सहरूलाई अहिलेसम्म समस्या छ, तलब पाएको छैन, हाफ तलब पाएको छ, स्कुलहरू अलिअलि बन्द पनि भएको छन्. सो यो चाहिँ अलिकति निजी क्षेत्रलाई चाहिँ अलिकति नराम्रोसँग असर परेको छ यो फीको कन्ट्रोभर्सीले. त्यसलाई अलि राम्रोसँग गर्न सकिन्थ्यो कि, जे सर्भिस चार्ज गरेको छ त्यसलाई मात्रै फी लिनु भनेर अलिकति क्लियर डाइरेक्सन भए पनि त्यस्तो हुँदैन थियो कि जस्तो लाग्छ है मलाई. फी नै नलिनु भनेर त कसरी हुन्छ, तलब त दिनु पऱ्यो, स्कुल त चलाउनु पऱ्यो, पछि त त्यो बच्चालाई सबल र सक्षम त टिचरले नै बनाउने हो. सो त्यो चाहिँ अलिकति अप्ठ्यारो भएको थियो. यो यसैसँग खासै फीसँग मात्रै पनि जोडिएको छैन, तर जहिले पनि प्राइभेट स्कुलको कुराहरू आउँछ त्यहाँ कहीँ न कहीँ चाहिँ प्राइभेट स्कुलले अलिकति आफ्नो मोनोपोली गर्यो कि भन्ने खालको आउँछ. फेरि भित्रै गएर बुझ्दाखेरि प्यारेन्ट्सहरू खुसी नै भएको पनि देखिनु नै हुन्छ, किनकि त्यो त उहाँहरूको चोइस पनि त हो नि. यदि त्यो स्कुलमा राख्न मन छैन भने अप्सन्स त छन् प्यारेन्ट्सका पनि. हुँदा हुँदै पनि एउटा स्कुलसँगको अलिकति यो तिक्तता किन देखिन्छ? अघि मैले भने नि फीको कुरामा जहिले पनि के पनि कम्प्लिटली पोजिटिभ चाहिँ हुँदैन. तर फी के को लागि हो भन्ने पनि बुझेर नै आ हुन्छ प्यारेन्ट्सहरूले. अब यसलाई कसरी सल्भ गर्ने चाहिँ मलाई थाहा छैन एक्चुली. अब हेर्नुपर्छ र राम्रोसँग अब प्राइभेट स्कुलकै कुरा गर्दाखेरि कमर्सियलाइजेसन पनि छ, धेरै समस्याहरू पनि छ. अब त्यसलाई त राम्रोसँग स्ट्यान्डर्डाइज गरेर डाइरेक्सन्सहरू दिएर अलिकति गर्न सकिन्छ होला. अब प्राइभेट एजुकेसन इज अ चोइस, तपाईँले भने जस्तै होइन. अब चोइसभित्र पनि मन परि त गर्न त हुँदैन है. आई थिङ्क मैले यसलाई अलि क्लियरली राखिनँ. मैले अर्को खास बुझ्न खोजेको चाहिँ के पनि थियो भने, जस्तो
हाम्रो हामी प्यारेन्ट्सहरू अभिभावकहरूले जहिले पनि स्कुलले यस्तो गर्दै हुन्थ्यो यस्तो गर्दै हुन्थ्यो यस्तो गर्दै क्लियरली भनिरहेका हुन्छौँ नि. जस्तो स्कुलको पनि साइड हुन्छ कि बच्चाले यस्तो गरिदिए अथवा प्यारेन्ट्सले यस्तो गरिदिए हामी राम्ररी अझ चलाउन सक्थ्यौँ, अझ स्ट्रङ बनाउन सक्थ्यौँ भन्ने खालको यस्तो स्कुल साइडको साइडको केही हुन्छ यस्तो कुरा. एक्सपेक्टेसन्स एक्सपेक्टेसन्सले अलि धेरै कम्युनिकेट गर्नुपर्छ कि त्यो भए है, अलि धेरै कम्युनिकेट गरेर गाइडलाइन्सहरू बनाउने, एक्सपेक्टेसन्सहरू क्लियर गर्ने, त्यस्तो भयो भने हुन्छ कि कमी अलिकति कुराहरू केही समस्या पऱ्यो भने भनिहाल्ने, त्यस्तो भयो भने क्लियर हुँदै जान्छ होला. सो स्कुल वुड वान्ट कि प्यारेन्ट्सले राम्ररी कम्युनिकेट गरिदियो भने चाहिँ सजिलो हुन्छ. एन्ड दे डु आई मिन त्यो त्यो हामीले एभेन्यू दियो भने चाहिँ गर्नुहुन्छ उहाँहरू. त्यो एभेन्यू सबै स्कुलमा नहोला तर त्यो क्रिएट गर्नु पनि सिक्नु पऱ्यो हामीहरू सबैले, अनि इम्प्रुभ पनि गर्नु पऱ्यो, फाइन अलिकति है त्यो राख्नुपर्छ. हो नि, थ्याङ्क यू. अर्को एउटा एकदम मलाई सोध्न मन लागेर यहाँसँग प्रश्न के भने, अब हाम्रो यो एजुकेसनको चाहिँ फ्युचर चाहिँ कहाँ गइरहेको छ त? हामी एक किसिमले ट्रेडिसनल अघि भन्नुभयो अलिकति अथोरिटेटिभ गाली गरेर डिसिप्लिनरी यता किसिमको स्ट्रक्चर थियो, करिकुलम पनि अलिकति ट्रेडिसनल थियो. अब बिस्तारै अलिकति यो कग्निटिभ भनौँ न सिस्टममा हामी कुरा गर्दैछौँ, होलिस्टिक एजुकेसनको कुराहरू गर्दैछौँ. अब यसमा अलिकति स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा त भनौँ न नो होमवर्क होइन त्यस्तो कुराहरू आइरहेछ. हामी चाहिँ नेपालमा यो कहाँ गइरहेको छ, अहिलेको अवस्था कतिको डेभलपिङ छ र फ्युचर के हुनसक्ला हाम्रो अवस्थामा चाहिँ? अब पोस्ट कोभिड अलिकति हामीले कोभिडमा के रियलाइज गराएको छौँ नि, के चाहिँ प्रायोरिटी हो हाम्रो डे टु डे लिभिङमा पनि, के चाहिँ प्रायोरिटी, के चाहिँ चाहिने रहेछ, के चाहिँ त नचाहिने रहेछ नि, त्यस्तै एजुकेसनमा पनि के चाहिँ इसेन्सियल हो र अगेन त्यो सक्षम बच्चा बनाउनलाई, पछि समस्या समाधान गर्ने बच्चा बनाउनलाई के चाहिन्छ भन्दाखेरि म पाँचवटा त्यो कबाट उठाए प्रश्नहरू गर्छु है. वाट के अरे के पढाउने त्यो कन्टेन्ट हेभी बनाएर के काम, त्यो त गुगल गरे पनि हुन्छ है. र के पढाउनेमा चाहिँ सिप विकास गर्ने खालको कुराहरू, सिप विकास गर्ने लेसन्सहरू डिजाइन गर्ने त्यो भयो है. कसरी पढाउने भन्दाखेरि अब टिचिङ टेक्निक्सहरू धेरै छ, त्यो त्यसमा त्यो असेसमेन्टको कुरा पनि आउँछ. मलाई चाहिँ के लाग्छ भने जाँच चाहिँ अबोलिसै गरे पनि हुन्छ, तर अब हामी यो सिस्टममा बस्नुपर्छ. अब हामीले हाम्रो स्कुलले मात्रै जाँच अबोलिस गर्यो भने त त्यो एसई पास गर्नु पऱ्यो, त्यो ए लेभल पास गर्नु पऱ्यो होइन. साँच्चीकै यो जाँच भनेको कुरा चाहिँ फार्सै हो है. अहिले जे छ त्यो कन्टेन्ट हेभी जाँच चाहिँ काम लाग्दैन होइन. अब स्किल्सलाई असेस गर्नलाई कन्टिन्युस इभ्यालुएसन नै चाहिन्छ. बच्चाले के गर्न सक्छ त भनेर हेर्न सक्नु पऱ्यो, बच्चालाई अब्जर्भ गर्न सक्नु पऱ्यो होइन. अनि अर्को चाहिँ कसले गर्ने, कसले गर्ने कस्तो टिचर हुनुपर्छ भन्दाखेरि टिचर एजुकेसनमा जान्छ. कसरी ट्रेन गर्ने, तपाईँले अघि भन्नुभएको थियो ट्रेनिङ पनि भइरहेछ, यो पनि भइरहेछ टिचर्सहरूलाई भन्नुभएको थियो नि, त्यो ट्रेनिङ चाहिँ प्र्याक्टिकल छ कि छैन? टिचर दङ्ग परेर ट्रेनिङमा जान्छ तर टिचर ट्रान्सफर्म भएको छ कि छैन? ट्रेनिङमा गएपछि चेन्ज हुनुपर्छ, ट्रान्सफर्मेसनल ट्रेनिङ चाहिन्छ कि. सो टिचर चेन्ज भएर क्लासमा गएर उसले त्यही अब अगेन सबल सक्षम नागरिक बनाउने खालको क्लास लिन सक्छ कि सक्दैन, त्यो हो. अनि अर्को चाहिँ कहाँ होइन, वे एन्ड वेन. अब अहिले यो अनलाइनले देखाएको छ जहिले जहाँबाट पढाए पनि हुने रहेछ, सबैजना एकै ठाउँमा राख्नु पनि नपर्ने रहेछ भने क्लासरुमको वाल्सभित्र मात्रै बसेर पढाउनु पनि पर्दैन, जहाँ लगेर पनि पढाउन सकिन्छ, जताबाट पनि पढाउन सकिन्छ. र अलिकति अनलाइनको पर्क्सहरू पनि छ कि, अब मान्छेलाई एक्सेस गर्न अहिले हाम्रो स्कुलहरूमा गेस्ट स्पिकर्सहरू बोलाउनलाई यस्तो सजिलो भएको छ, अभिभावकबाटै बोलाउन सकिन्छ, एक्सपर्ट साथीहरूलाई बोलाउन सकिन्छ होइन, तपाईँहरूलाई बोलाउन सकिन्छ. र एक्सपर्टको लेभलमा त्यो सेसन गर्दाखेरि चाहिँ टिचरले गरे भन्दा अलिकति माथि जान्छ कि, किनभने उनीहरूलाई त्यो विषयमा एकदम थाहा हुन्छ. सो अरू कुराहरू पनि अनलाइनको यहीँ नेपालमै बसेको मान्छे मात्र होइन, बाहिरको मान्छेसँग पनि गर्न सकिन्छ. हामीले एउटा कक्षा पाँचमा है भर्चुअल फिल्ड ट्रिप भनेर गर्न खोजिरहेको थियौँ. हामीले चाहिँ नेपालको बारे सिकाउँछौँ कि धेरै, अनि त्यसमा चाहिँ एकजना हाम्रो साथी, उहाँ चाहिँ जियोग्राफर र टिचर एजुकेटर ब्याङ्क स्ट्रिटको न्युयोर्कमा है, उहाँ चाहिँ मुस्ताङ गएर यति धेरै फोटो खिचेर प्रेजेन्टेसन्सहरू बनाउनु भएको थियो है, उहाँले त्यहाँबाट क्लास लिनुभयो कि. त्यो कहाँ पाउँछ हो त होइन, त्यस्तो खालको पर्क्सहरू पनि छ कि अनलाइनमा, त्यो लिन सक्नु पनि पर्छ जस्तो लाग्छ. कुराकानी गर्दा गर्दै कति चाँडै जाने बेला पनि हुन लागिसकेको छ.
तर मलाई यो सोध्न मन लागेको अहिले यहाँले भन्नुभएको जस्तो जहाँ बसेर जहाँ पनि हेर्न सकिने त्यसमाथि हाम्रा विद्यार्थीहरू पनि सबै कुरा थाहा भइसकेका र शिक्षकहरूलाई पनि कतिपयचोटि त आफूलाई भन्दा विद्यार्थीलाई थाहा हुने सिचुएसन पनि छ यो कन्टेक्स्टमा हामीले निकालेका हाम्रा प्रडक्टहरू यो ग्लोबली कतिको कम्प्याटेबल छन् र रियल वर्ल्ड सिनारियोमा हामीले उनीहरूलाई राख्दाखेरि कम्पिटिसन कस्तो छ हाम्रो बच्चाहरू कति कुन लेभलमा पर्छन् अब हाम्रो भने हाम्रो हाम्रो नेपालको भनौँ अथवा अब अहिलेलाई त यहाँले अब स्कुल रिप्रेजेन्ट गर्नु राख्नु भएको छ रातो बङ्गलाको प्रडक्टहरू भन्दा पनि भयो अथवा ओभरअल नेपाली हिसाबले एजुकेसन सिस्टमले भन्दा पनि भयो मलाई चाहिँ कस्तो खालको हुनुपर्छ जस्तो लाग्छ भने बच्चाहरू के अरे मुस्ताङको कुनामा गएर पनि बाँच्न सक्ने र अमेरिकाको युएनमा कि न्युयोर्कको टाइम स्क्वायरमा गएर पनि बाँच्न सक्ने हुनु जहाँ पनि अड्याप्ट गर्न सक्ने भनौँ न त्यस्तो खालको हुन सक्नुपर्छ र कुरा गर्दाखेरि पनि यहाँ नेपालमा पनि राम्रोसँग कनेक्सन गरेर सुनेर नेपाली इस्युजहरू बुझेर कल्चर बुझेर हेरिटेज बुझेर पोलिटिक्स बुझेर समस्या समाधान गर्न सक्ने र संसारमा पनि सक्ने त्यस्तो हुनुपर्छ जस्तो लाग्छ र मलाई के लाग्छ भने अहिले हाम्रो स्कुलबाट ग्रेजुएट गरेको बच्चाहरू चाहिँ 20 वर्ष भयो फर्स्ट ब्याच निस्केको र यसो हेर्दाखेरि चाहिँ तिनीहरू त्यस्तै भाछन् जस्तो लाग्छ है मलाई चाहिँ अब अझै हेर्नुपर्छ होइन टाइमले भन्छ तर गरेकै जस्तो लाग्छ त्यो चाहिँ हजुर अब कुरा गर्दा गर्दा जाने बेला पनि भयो मेरो अन्तिम प्रश्न छोटो नै जवाब दिनु होला किनभने हामीसँग धेरै समय छैन अब चाहिँ अब यसो हेर्दाखेरि यो ट्रेडिसनल भ्याल्युज यो मोरल सिस्टम भन्ने कुराको पनि बारम्बार प्रश्नहरू आइरहन्छ यसलाई चाहिँ अब यो फ्युचरिस्टिक किसिमको सिचुएसनमा चाहिँ यसको स्पेस कहाँ छ यो चाहिँ हरेक करिकुलम मैले करिकुलमको कुरा लामो भन्छु तर म छोटकरीमा भन्छु भन्ने बानी हरेक पाठ्यक्रम विकास गर्दाखेरि त्यहाँ हिडन करिकुलम हुन्छ कि अब हामीलाई कहिलेका प्यारेन्ट्सहरूले यो कन्भेन्ट स्कुलहरूमा पढाए खै त मोरल साइन्स खै त के भनेर सोध्नुहुन्छ कि हाम्रो हरेक करिकुलम युनिटमा मोरल साइन्स क्यारेक्टर एजुकेसन के सिक्न पर्छ भन्ने कुराहरू अन्डरलाइङ छ है त्यसरी डिजाइन गर्नुपर्छ कि करिकुलम र करिकुलम प्र्याक्टिकल भयो भने चाहिँ बच्चाहरू त्यसरी वेल राउन्डेड सबै थोक बुझ्ने हुन्छन् के त्यो डेलिभरीमा नै भर पर्छ त्यो पनि ठिकै छ अहिलेको कन्टेक्स्टमा धेरै कुरा वेन इट कम्स टु एजुकेसन धेरै कुरा जान्ने बुझ्ने मौका हामीले पनि पायो यहाँले यसरी बिहान यो विषम परिस्थितिको बावजुद समय मिलाएर आइदिनु भयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू नमस्ते Thank you.